नमस्कार साथीहरु, स्कुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत प्यान कार्ड स्थायी लेखा नम्बर नागरिक एपलाई प्रयोग गरेर कसरी बनाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अहिले हरेक स्कुलहरु अथवा तपाईले कुनै सरकारी क्षेत्रमा अथवा कुनै फ्याक्ट्रीहरुमा अथवा कुनै अफिसहरुमा जागिर खान खोज्नु भयो भनेदेखि त्यस्तो ठाउँमा पनि तपाईलाई प्यान कार्ड आवश्यक पर्ने हुन्छ। प्यान कार्ड फिजिकली नदेखाए पनि तपाईको प्यान नम्बर चाहिँ त्यहाँनिर दिन पर्ने हुन्छ, अन्यथा तपाईले स्यालेरी प्राप्त गर्न गाह्रो हुन्छ। त्यही भएर त्यस्तो दुविधामा हुनुहुन्छ, प्यान कार्ड बनाउनको लागि आन्तरिक राजस्व कार्यालय धाउँदै हुनुहुन्छ भनेदेखि अब नधाउनुस् आन्तरिक राजस्व कार्यालय। तपाईले नागरिक एपलाई प्रयोग गरेर मजाले घरमै बसी प्यान कार्ड प्राप्त गर्न सक्नुहुनेछ। फिजिकली प्यान कार्ड प्राप्त गर्नको लागि चाहिँ आन्तरिक राजस्व कार्यालय जानै पर्ने हुन्छ, तर तपाईलाई नम्बर मात्र भए पुग्छ, फोटोकपीले काम चल्छ भनेदेखि तपाईले नागरिक एपलाई प्रयोग गरेर मजाले रेजिस्टर गर्न सक्नुहुन्छ। र समय मिलेको बेलामा तपाईले आन्तरिक राजस्व कार्यालयमा गएर नागरिक एपबाट प्राप्त गरिसकेको प्यान नम्बर लगेर तपाईले आन्तरिक राजस्व कार्यालयबाट प्यान कार्ड लिन सक्नुहुनेछ। यदि तपाईलाई नागरिक एपको बारेमा थाहा छैन भनेदेखि डिस्क्रिप्सनमा एउटा भिडियो राखिदिएको छु, त्यो भिडियोलाई गएर हेर्नु होला। र साथै आई बटनमा पनि एउटा भिडियो आइरहेको होला, त्यो भिडियोलाई पनि हेर्नु होला। नागरिक एप यति मात्र हैन, धेरै कुराहरुको लागि अगाडि आउँदो दिनहरुमा काम लाग्ने छ। त्यही भएर नागरिक एप प्रयोग गर्नु न भन्देखि नागरिक एप आजैबाट प्रयोग गर्नुस्। आफ्नो मोबाइलमा नर्मली तपाईले फेसबुक, मेसेन्जर, व्हाट्सएप, इमो राखे जस्तै यो नागरिक एपलाई पनि राख्नुस्, किनकि आउँदो दिनमा यस्तै अरु कुराहरुको लागि पनि तपाईलाई नागरिक एपको आवश्यकता पर्नेछ। एकदमै सरल छ, सजिलो छ, त्यस्तो केही गाह्रो छैन। आउनु सुरु गरौँ प्यान कार्ड कसरी लिने नागरिक एपबाट। सबैभन्दा पहिला तपाई आफ्नो प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गइसकेपछि यहाँनिर नागरिक भनेर सर्च गर्नुस्। नागरिक एपलाई सर्च गरिसकेपछि यो नागरिक एपलाई इन्स्टल गर्नुस्। नागरिक एप तपाईले एन्ड्रोइड आइओएस दुईटैमा देख्न सक्नुहुन्छ। एप्लिकेसन इन्स्टल गरिसकेपछि जस्ट यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि यहाँनिर चाहिँ तपाईले नम्बर दिनुपर्ने हुन्छ। त्यो नम्बर दिनुस् जुन नम्बर चाहिँ तपाईको नाममा लिएको होस्, तपाईको नागरिकता दिएर त्यो नम्बर लिएको होस्। आफ्नो नम्बर मात्र राख्नुपर्ने हुन्छ। यहाँनिर अरु कसैको नम्बर अथवा अरु कसैको चलाइराख्नु भएको छ त्यो नम्बर राख्नुभयो भने चाहिँ अगाडि बढ्दैन। त्यही भएर ख्याल गर्नु होला, त्यो नम्बर राख्नुस् जुन नम्बर चाहिँ तपाईको नाममा निस्किएको होस्। एनसेल एनटीसी दुईटै जुन नम्बर राख्दा पनि हुन्छ है। अब आफ्नो नम्बर राखिसकेपछि जस्ट प्रोसिडमा क्लिक गरिदिनुस्। प्रोसिडमा क्लिक गरिसकेपछि अब 6 वटा अङ्कको भेरिफिकेसन कोड आउनेछ। त्यो नम्बरमा जुन नम्बर तपाईले भर्खर राख्नु भएको थियो एसएमएस मार्फत प्राप्त गरेको भेरिफिकेसन कोड राखिसकेपछि अब जस्ट प्रोसिडमा क्लिक गरिदिनुस्। प्रोसिडमा क्लिक गरिसकेपछि अब यहाँनिर डकुमेन्ट टाइप यो चाहिँ भेरिफिकेसन गर्नको लागि हो। तपाईले सिटिजन अथवा भोटर कार्ड अथवा पासपोर्ट जे छ तपाईसँग त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो मैले सिटिजनशिप लेखे। अब यहाँनिर तपाईले सिटिजनशिप नम्बर दिनुस्। सिटिजनशिप नम्बर मतलब नागरिकता नम्बर। सिटिजनशिप नम्बर दिइसकेपछि इस्यु अब सिटिजनशिप तपाईले कहाँबाट लिनु भएको थियो मतलब नागरिकता कहाँबाट लिनु भएको थियो त्यो ठाउँ सिलेक्ट गर्नुस्। जस्तो मैले बाँकेबाट ओके बाँके सिलेक्ट गरे। त्यसपछि अब यहाँनिर डेट अफ बर्थ चाहिँ विक्रम सम्बन्धमा दिनुपर्ने हुन्छ। डेट अफ बर्थ दिइसकेपछि अब यहाँनिर सिटिजनशिप इस्यु डेट अब तपाईको नागरिकता बनेको मिति चाहिँ कति हो त्यो चाहिँ तपाईको नागरिकताको पछाडी हुन्छ, हेर्नु होला। त्यो मिति यहाँनिर दिनु। नागरिकता बनाएको मिति दिइसकेपछि अब प्रोसिडमा क्लिक गरिदिनुस्। त्यसपछि तपाई फेरि प्रोसिडमा क्लिक गरिदिनुस्। नागरिक एपमा तपाई रजिस्टर भइसक्नु भयो। अब तपाई यहाँनिर पहिलो अप्सन प्यान जुन लेखिएको छ जस्ट यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तलपट्टि रजिस्टर प्यान भनेर लेखिएको छ, जस्ट यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर अफिस सिलेक्ट गर्नुस्। तपाई आन्तरिक राजस्व कार्यालयलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर मैले नेपालगञ्ज भनेर सिलेक्ट गरे। आन्तरिक राजस्व कार्यालयमा मैले नेपालगञ्ज सिलेक्ट गरिसके। नेपालगञ्ज सिलेक्ट गरिसकेपछि अब प्रोसिडमा क्लिक गर्नुस्। आन्तरिक राजस्व कार्यालय तपाई नजिक जहाँ जसलाई सिलेक्ट गर्दा पनि हुन्छ। अब मैले चाहिँ मेरो नजिक नेपालगञ्ज भएको हुनाले मैले नेपालगञ्ज सिलेक्ट गरेँ। अब यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्मेसन आइरहेको छ, जस्ट यहाँनिर प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि सबै कुराहरू यहाँ अलरेडी लेखिएको हुन्छ। अब यहाँनिर तपाईले केही कुराहरू भर्नुपर्ने हुन्छ। केही कुराहरू मध्ये सबैभन्दा पहिला त तपाईले फोटो अपलोड गर्नु होला। फोटो चाहिँ तपाईले आफ्नो मोबाइलबाटै खिचे पनि हुन्छ, ग्यालेरीमा खिचेर क्रप गरेर ठिक्कको साइज बनाएर राख्नु होला। जस्तो मैले यहाँनिर अलरेडी राखिसकेको छु। यसरी फोटो सिलेक्ट गरेर फोटो अपलोड गर्नु होला। फोटो अपलोड गरिसकेपछि सबै कुराहरू चाहिँ यहाँ अलरेडी हुन्छ। तपाईले जस्ट गर्नुपर्ने कुरा भनेको पर्मानेन्ट एड्रेस यो भर्नुपर्ने हुन्छ। पर्मानेन्ट एड्रेसमा सबैभन्दा पहिला डिस्ट्रिक्ट बाँके, त्यसपछि म्युनिसिपालिटी नगरपालिका गाउँपालिका के हो त्यो सिलेक्ट गर्नु होला। त्यसपछि वाडा नम्बर, त्यसपछि टोल चाहिँ सुरुमा इङ्ग्लिसमा, त्यसैगरी टोल नेपालीमा, र त्यसैको तल करेन्ट एड्रेसमा डिस्ट्रिक्ट, त्यसैगरी म्युनिसिपालिटी के हो कसो हो त्यो सबै कुराहरू तपाईले यहाँनिर दिनु होला। र टोल चाहिँ इङ्ग्लिस र नेपाली दुईटैमा लेख्न पर्ने हुन्छ। यति कुरा लेखिसकेपछि यो तलपट्टि केही भर्नु पर्दैन, जस्ट प्रोसिडमा क्लिक गरिदिनु होला। त्यसपछि एकचोटि फेरि कन्फर्मेसन आउँछ। यहाँनिर तपाईको डिटेल्सहरू आउँछ जुन चिज त माथिपट्टि भरिएको थियो यसमा कुनै केही गडबड छ केही मिस्टेक छ भनेदेखि फेरि सच्याउन सक्नुहुन्छ। हैन तपाईलाई लाग्छ सबै कुरा ठीक छ भनेदेखि प्रोसिडमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ तपाईको प्यान कार्ड रेडी भइसकेको छ र तपाईको प्यान कार्डलाई तपाईले ब्याक गरेर फेरि प्यानमा थिच्नु भयो भनेदेखि तपाईले यहाँनिर आफ्नो प्यान कार्डलाई हेर्न सक्नुहुनेछ। यही प्यान कार्डको नम्बर दिएर तपाईले आफ्नो काम गर्न सक्नुहुन्छ। फिजिकली प्यान कार्ड लिनको लागि चाहिँ तपाई आन्तरिक राजस्व कार्यालयमा जानै पर्ने हुन्छ। तर फोटोकपी र तपाईलाई प्यान नम्बर भए पुग्छ भन्दाखेरि तपाईले यतिकै काम गर्न पनि सक्नुहुनेछ। ल त साथीहरु, यो भिडियोमा अहिले यति नै। यदि यो भिडियो मन परे कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला।
केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।